मैले धेरै जसो प्लानहरूमा के लेखिरहेको छु भने 2 BHK, 3 BHK, 4 BHK भनेर लेखिरहेको हुन्छु। र धेरै साथीहरूको प्रश्न यस्तोमा के आयो भने यो बिएचके भने के हो? तपाईँले धेरै प्लानहरूमा लेख्नुहुन्छ 2 BHK, 3 BHK, यो 2 BHK, 3 BHK भनेको हो के भनेर साथीहरूको धेरैजनाको कन्फ्युजन थियो। हुन त अब जसलाई यो कुरा थाहा छ त्यसको लागि त एकदमै इजी छ, तर जसलाई थाहा छैन उसको लागि चाहिँ कन्फ्युजन हुनसक्छ। अब हेर्नुहोस्, सबैलाई सबै कुरा थाहा हुँदैन सुरुमै, होइन? आजको भिडियोमा म यही कुरा भन्छु, तपाईँको 2 BHK, 3 BHK म स्याम्पल सहित तपाईँले देखाउँछु कस्तो घरलाई चाहिँ हामी 2 BHK, 3 BHK, 4 BHK भनेर, है त। अब यहाँ हेर्नुहोस्, यसमा के छ भने BHK छ, होइन? बी भनेको बेडरुम हुन्छ, होइन? सिम्पली बुझ्दाखेरि बी भनेको बेडरुम हुन्छ, एच भनेको हल हुन्छ, र के भनेको किचन हुन्छ, है त। बिएचके भनेपछि बेडरुम, हल र किचन। अब एउटा कुरा 3, 2, 1 के हो त? 2 हेर्दाखेरि सिम्पली भन्दाखेरि तपाईँको 2 भनेको 2 बेडरुम, है त। हल भनेको त एउटा मात्रै हुन्छ, होइन? किचन भनेको एउटा हुन्छ। अब 2 BHK भनेपछि तपाईँको 2 भनेको 2 बेडरुम भयो, एउटा हल भयो, एउटा किचन भयो। म तपाईँलाई एउटा स्याम्पल देखाउन चाहन्छु, होइन? स्याम्पलबाट तपाईँले इजिली बुझ्न सक्नुहुन्छ कि 2 BHK, 3 BHK र 4 BHK घर प्लान कस्तोलाई भन्छ भनेर, है त। ल, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो भनेको 2 BHK घर प्लान। हेर्नुहोस्, यहाँ 2 बेडरुम छ नि, होइन? एउटा बेडरुम, अर्को बेडरुम, 2 BHK भयो, होइन? यो भनेको एउटा किचन छ, यो भनेको एउटा तपाईँको हल भयो, होइन? यस्तोलाई हामी के भन्छौँ भने 2 BHK होम प्लान भनेर भन्छौँ, है त। अब यहाँ हेर्नुहोस्, अर्कोमा हेर्नुहोस्, यो भनेको तपाईँको कति छ त? एउटा बेडरुम छ, एउटा किचन छ, एउटा हल छ, यस्तोलाई हामी के भन्छौँ भने 1 BHK हुन्छ, है त। हेर्नुहोस्, एकदमै इजी छ, केही टेन्सन लिनुपर्ने कुरा छैन यसमा, एकदमै इजी छ, बुझ्ने कुरा मात्रै छ। 2 BHK भनेको 2 बेडरुम, एउटा किचन, एउटा हल हुन्छ, होइन? अब 1 BHK भनेको एउटा बेडरुम मात्रै हुने भयो, त्यसमा एउटा किचन हुने भयो, एउटा हल हुने भयो। अब अर्को प्लान पनि म देखाइदिन्छु, होइन? यो हेर्नुहोस्, तपाईँको अर्को एउटा प्लान छ, यहाँ हेर्नुहोस् त, तपाईँ आफै भन्नुहोस् यसमा कति हुन्छ त। यहाँ हेर्नुहोस्, 2 बेडरुम छ, एउटा किचन छ, एउटा हल छ, यसको अर्थ के भयो त? यो 2 BHK भयो, है, 2 बेडरुम। अब अर्को हेर्नुहोस्, यो भनेको तपाईँको, हेर्नुहोस्, यसमा बेडरुम कतिवटा छ? 4 छ, 1, 2, 3, 4, 4 बेडरुम छ, होइन? यो भनेको एउटा किचन छ, यहाँ भनेको तपाईँको एउटा हल छ, होइन? भनेपछि के भयो त? 1, 2, 3, 4 भयो। अब यसमा चाहिँ हामी के भन्छौँ भने 4 बेडरुम छ, एउटा किचन छ, एउटा हल छ, 4 BHK हुन्छ, है त। यसरी चाहिँ हामीले BHK बुझ्न सक्छौँ। र BHK को अर्थ नै यही हो, 4 बेडरुम चाहियो कि तपाईँलाई 3 बेडरुम चाहियो, तपाईँलाई 2 बेडरुम चाहियो विथ किचन र हल भनेर, यो चाहिँ तपाईँको BHK आएको हो, है त। यो भनेको एकदम इजी कन्सेप्ट थियो, सानो भिडियो थियो, धेरैजनाको कन्फ्युजन थियो, धेरैजनाको कमेन्ट आइरहेको थियो, त्यही भएर यो सानो भिडियो बनाएर तपाईँहरूलाई अलिक इजी होस् बुझ्नलाई भनेर मैले यो भिडियो बनाएको थिएँ, है त। ल, तपाईँहरू पनि कमेन्ट गर्नु होला, होइन? ककोलाई थाहा थियो, होइन, यो BHK भनेको, र ककोलाई थाहा थिएन, है त।